नमस्ते यहाँहरु सम्पूर्णलाई। आज म यहाँहरुलाई ब्याडमिन्टनमा खेलिने सटल ककको बारेमा जानकारी दिन चाहन्छु। जेनरली नेपाली बजारमा अहिले दुई किसिमका सटलहरु तपाईँ पाउनुहुन्छ। यसलाई सटल कक भनिन्छ। एउटा फेदरबाट बनेको हुन्छ, हेर्न सक्नुहुन्छ, रुई फेदर प्वाँखबाट बनेको हुन्छ। यसलाई प्वाँख मात्रै पनि भनिन्छ, अथवा यसलाई इङ्ग्लिसमा भन्यो भने सटल कक भन्छौँ, नेपालीमा पनि कक भन्ने चलन छ। यो चाहिँ स्पेसली हाँसको प्वाँखबाट बनेको हुन्छ। यो तपाईँ देख्न सक्नुहुन्छ यो प्वाँखहरू। यो प्वाँख सबै ककहरूमा जम्मा 16 प्वाँखहरू जोडेर यसलाई यसरी धागोले बाँधिएर यसको यस टिप भन्छ, यो टिपमा कनेक्ट गरिएको हुन्छ। र यो अर्को किसिमको कक, सटल कक तपाईँ पाउनुहुन्छ, त्यो चाहिँ प्लास्टिकबाट बनेको। यो देख्नुहुन्छ तपाईँ, प्लास्टिकबाट बनेको छ। यो पनि यसको पनि यो फेदरहरू तपाईँ देख्नुहुन्छ, यो जम्मा 16, 16 फेदर हुन्छ। र यो यस्तै फेदर ककको जस्तो नै यसको पनि तल टिप राखिएको हुन्छ। यो टिप चाहिँ जेनरली एक किसिमको फर्मबाट बनेको हुन्छ, एकदम नरम हुन्छ। यदि तपाईँ प्रोफेसनल खेलाडीहरू हुनुहुन्छ भने जेनरली प्रोफेसनल खेलाडीहरू फेदर कक नै युज गर्छन्। यो प्लास्टिक ककभन्दा फेदर ककमा चाहिँ बढी ब्यालेन्स हुने, खेल्नको लागि सजिलो, अनि तपाईँले जुन लोकेसनमा यो ककलाई पुर्याउन चाहनुहुन्छ त्यहीँ पुग्ने भएको कारणले गर्दाखेरि ब्यालेन्स र यसको फिक्स लोकेसनमा जाने कारणले गर्दाखेरि यसलाई चाहिँ जेनरली प्रोफेसनल खेलाडीहरू प्लास्टिकको ककभन्दा यो फेदर कक नै युज गर्न रुचाउँछन्। अनि यदि तपाईँ जेनरली एक्सर्साइजको लागि मात्रै गेमहरू खेल्दै हुनुहुन्छ भने चाहिँ यो प्लास्टिकको कक नै उपयुक्त हुन्छ, किनभने यो एकदम ड्युरेबल हुन्छ। यदि प्राइसको तपाईँ कुरा गर्नुहुन्छ भने प्राइस त लगभग उस्ता उस्ता नै पर्छ, तर यो प्लास्टिकको कक चाहिँ ज्यादा ड्युरेबल हुन्छ, लामो समयसम्म टिक्छ। तपाईँहरूले धेरै म्याच यो प्लास्टिकको ककबाट खेल्न सक्नुहुन्छ, तर यो प्वाँखको कक चाहिँ तपाईँले एक दुई म्याच खेलेपछि यसको प्वाँखहरू बिग्रिने, यो प्वाँखहरू निस्केर आउने समस्या हुन्छ। तर यो प्लास्टिकको ककमा चाहिँ त्यस्तो हुँदैन। तर यदि ब्यालेन्सको कुरा गर्नुहुन्छ भने प्वाँखमा धेरै ब्यालेन्स हुन्छ, यो प्लास्टिकको ककमा चाहिँ त्यस्तो ब्यालेन्स हुँदैन, किनभने यो प्लास्टिकको कारणले गर्दाखेरि यसको वेट चाहिँ ज्यादा प्वाँखमा हुन्छ। यसको मेन वेट यसको चाहिँ प्वाँखमा कम वेट हुन्छ, त्यो कारणले गर्दा ब्यालेन्स हुन्छ। यसको चाहिँ प्वाँखमा ज्यादा बढी वेट हुने भएको कारणले गर्दा यसको ब्यालेन्स चाहिँ कम हुने गर्दछ। यदि ब्याडमिन्टन गेमको कुरा गर्न चाहनुहुन्छ भने ब्याडमिन्टन गेम 16 ब्रिटिसर्सहरूले सुरु गरेको पाइन्छ। त्यो जेनरली तिनीहरूले प्वाँखहरूलाई युज गरेर नेट वारपार गराउने एक किसिमको गेमको सुरु गरेको थियो। त्यो गेमलाई नै पछि ब्याडमिन्टन भनेर नाम दिएको छ। अहिले ब्याडमिन्टन इन्टरनेसनल लेभलमै ब्याडमिन्टनको डिफ्रेन्ट म्याचेसहरू हुन्छन् है। त्यसमा जेनरली म्यान सिङ्गल, म्यान्स डबल, वुमेन सिङ्गल, वुमेन डबल अनि मिक्स डबलका गेमहरू हुन्छन्। यदि तपाईँले आफ्नो गेम अथवा आफू फ्युचरमा राम्रो खेलाडी बन्छु भन्ने हिसाबले ब्याडमिन्टन खेल्दै हुनुहुन्छ भने म तपाईँलाई यस प्वाँख भएको सटल कक युज गर्न अनुरोध गर्दछु। यदि तपाईँ जेनरली एक्सर्साइजको लागि अथवा रमाइलोको लागि मात्रै ब्याडमिन्टन गेम खेल्दै हुनुहुन्छ भने तपाईँ प्लास्टिकबाट बनेको ककहरू युज गर्न सक्नुहुन्छ, किनभने यो धेरै ड्युरेबल हुन्छ, तर यसमा चाहिँ ब्यालेन्स हुन्छ। खेलाडीको लागि यो युज छ, यो राम्रो छ भने तपाईँ रमाइलोको लागि, इन्टरटेन्मेन्टको लागि, एक्सर्साइजको लागि गेम खेल्दै हुनुहुन्छ भने यो कक, यो प्लास्टिकबाट बनेको कक धेरै नै राम्रो छ। यति भन्दै आजलाई धन्यवाद भन्न चाहन्छु। धन्यवाद।